नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज पनि एउटा करेक्सनको चाहिँ मुख हेर्नु परेको छ। आज बजार 25.63 अङ्कले चाहिँ बजार झरेको छ, जुन चाहिँ 1.18%ले हुन आउँछ। आज दिनभरिको चार्ट हेर्छौँ भने दिनभरि घटेको छ, त्यस्तो बढ्छ जस्तो काहीँ पनि हामीलाई लागेन है। बाहेक हामी चाहिँ लगभग 12:30 बजे चाहिँ अलिकति भए पनि पोजिटिभ हुन सक्छ कि भन्ने चाहिँ हामीलाई अलिकति आश्वासन देखाएर चाहिँ बजारले एकहोरो करेक्सन मात्र भएर चाहिँ बजार अहिले 2130 मा चाहिँ क्लोजिङ दिएको छ है। आजको दिन हेर्छौँ भने 64 वटा कम्पनीहरूको मूल्य बढेर गएको छ र 177 वटा कम्पनीको मूल्य भने आज घटेको छ। 6 वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै छ। टप गेनरको कुरा गर्छौँ भने एकेजेसिएलले आज सर्किट लगाएको छ, त्यस्तै समाजले पनि आज सर्किट लगायो, त्यस्तै एचएलबिएसएलले पनि सर्किट लगाएको छ र त्यस्तै एमएसएचएलले पनि आज सर्किटको लेभलमा कारोबार गरेको छ। त्यसपछि एसएसएचएल लगायत अन्य कम्पनीहरू जस्तै जिएलबिएसएल, जिएमएफबिएस धेरै जस्तो लघुवित्त कम्पनीहरू चाहिँ आज बढेको देखिन्छ। त्यसपछि केही हाइड्रो कम्पनीहरू टप गेनरमा चाहिँ आएका छन्, तर सेक्टर हेर्छौँ भने खासै पोजिटिभ चाहिँ भएको देखिँदैन है। अब टप लुजरको कुरा गर्छौँ भने पहिलो नम्बरमा झरेकै हाइड्रोबाट सिएचडिसी है, सिएडिबी हाइड्रो पावर। त्यसपछि एमएचसिएल पनि आज झरेको छ। त्यस्तै बिएचपिएल यो पनि झरेको छ। त्यसपछि एउटा डेभेन्चर रहेको छ केबिएलडी89 र एडिबिएल D83 है। यी कम्पनीहरू चाहिँ आज टप लुजरको सूचीमा चाहिँ आएका छन्। टप टर्नओभरको कुरा गर्छौँ भने एचआरएलमा आज पनि धेरै टर्नओभर देखियो है। त्यसपछिको दोस्रो धेरै टर्नओभर चाहिँ एचटिएचपिसी, त्यसपछि अपी, एनआरआइसी र सोनामा देखिएको छ। भोल्युमको आधारमा हेर्छौँ भने धेरै भोल्युम चाहिँ एचटिएचपिसीमा आएको छ, त्यस्तै अपीमा आयो, अपी पछि एकेपिएल, एकेपिएल पछि एचआरएल, त्यसपछि एनएचपिसीमा चाहिँ आएको छ। टप ट्रान्जेक्सन वाइज हेर्छौँ भने आज एचआरएलले चाहिँ धेरै किता कारोबार भयो, त्यसपछि सोनामा भयो, एनडब्लुसिएलमा पनि भएको छ, आरएनएलआईमा पनि भएको छ र एचडिएचपिसीमा पनि भएको छ। एचआरएलको कुरा गरौँ, एचआरएल एकचोटि चार्टै खोलेर पनि हामी हेर्छौँ। एचआरएल अहिलेदेखि आइहालेँ मैले। सो एचआरएलको केसमा चाहिँ के भयो भन्दाखेरि मैले केही टाइम चाहिँ यो दिन पनि सेल गरेको थिएँ। आज चाहिँ अलि यो रिफ्रेस भएको रहन्छ। म एकछिनमा फेरि हामी नेप्से चार्टमा आउने नै छौँ। सो मैले चाहिँ यो 653 तिर हुँदाखेरि 655 तिर सेल गरेको थिएँ। आजको दिन पनि एउटा अकाउन्टबाट मैले सेल गरेको छु है, किनभने यो दिन धेरै भोल्युम आयो। अब सेल गर्नु पर्ला भनेर मैले दुईवटा अकाउन्टबाट सेल गरेँ र दुईवटा अकाउन्ट अझै मैले होल्ड गरिरहेको छु है। अब घट्न नसुरु गरुन्जेलसम्म चाहिँ म सबै हटाउँदिनँ। अब 650बाट आज लगभग 680 सम्म पुगेको छ है, 82 सम्म, 682 भनेको राम्रो अमाउन्ट हो। अब त्यस्तै जहाँसम्म बढ्छ बढ्न दिने, त्यसपछि घट्न थालेपछि हामी सेल गरौँला है त। म तपाईँहरूको लागि त्यति बेला अपडेट पनि लिएर आउनेछु। त्यस्तै आज मार्केटको टोटल टर्नओभर हेर्छौँ भने 7.6 अर्बको चाहिँ आज टोटल टर्नओभर आएको छ। त्यस्तै अब सेक्टर वाइज कुरा गर्ने हो भने चाहिँ पहिलो नम्बरमा हेरौँ, ब्याङ्किङ इन्डेक्स 2.42%ले झरेको छ, जुन चाहिँ एकदमै धेरै अङ्क हो है। आज नेप्सेलाई घटाउनुको सबसे ठुलो हात म चाहिँ ब्याङ्किङलाई भन्छु, किनभने यो हुन चाहिँ यो सबसे धेरै होइन, डेभलपमेन्ट ब्याङ्क सबसे धेरै हो, तर ब्याङ्किङ इन्डेक्स चाहिँ आज यो ब्याङ्किङ इन्डेक्स चाहिँ हाई क्याप नेप्सेलाई नै लिड गर्न सक्ने सेक्टर भएको कारणले गर्दाखेरि चाहिँ ब्याङ्किङको 1% पनि प्रभाव चाहिँ नेप्सेमा धेरै ठुलो अङ्कले चाहिँ पर्न जान्छ है। त्यस कारणले आज ब्याङ्किङमै अब 2.42%को करेक्सन भएपछि नेप्से बढ्ने कुरै भएन। त्यसपछि डेभलपमेन्ट ब्याङ्क हेर्छौँ भने 2.61%ले घटेको छ। त्यसपछि फाइनेन्स 2.55%ले घटेको छ। होटेल एन्ड टुरिज्म 1.68%ले घटेको छ। हाइड्रो चाहिँ आज पोजिटिभ देखिएको छ है। यो लास्ट आवरमा यो बढेको, नत्र यो पनि रेड नै थियो र धेरै जस्तो आज बढेमा चाहिँ लघुवित्त र हाइड्रो पावर नै छन् है। हुन चाहिँ माइक्रो फाइनेन्स पनि धेरै घटेको छ, तर हामीले धेरै जस्तो हेर्नेमा चाहिँ हाइड्रो र माइक्रो फाइनेन्सहरू नै टप गेनरतिर देखिएको थियो है। इन्भेस्टमेन्ट हेर्छौँ भने 1.95%ले झरेको छ। लाइफ इन्सुरेन्स 0.73%ले झरेको छ। म्यानुफ्याक्चरिङ 1.28%ले झरेको छ।
माइक्रो फाइनेन्स 1.42% ले झरेको छ, म्युचुअल फन्ड 0.2% ले झरेको छ, नन लाइफ 0.88% ले झरेको छ। अदर इन्डेक्स आज पोजिटिभ देखिएको छ 1.38% ले, ट्रेडिङ इन्डेक्स भने 1.14% को चाहिँ आज यसमा गिरावट छ। अब लागौ टेक्निकल चार्टतर्फ है, मैले यो पेज नै रिफ्रेस गर्नुपर्ने भयो है। सो आज हामी यहाँ हेर्छौँ भने है, बजार चाहिँ 2130 मा चाहिँ आएको छ। भोल्युम दिन प्रतिदिन चाहिँ घटिरहेको अवस्थामा छ, भनेको मतलब करेक्सन चाहिँ डेफिनेटली एउटा करेक्सनमा छौँ हामी। तर भर्खरै एउटा करेक्सन सकाएर बढ्न सुरु गरेको बजारले फेरि एउटा करेक्सन चाँडै देखाएको छ। अब यसको ट्रेन्ड लाइन हामी ड्र गर्छौँ भने यस्तो खालको ट्रेन्ड लाइन चाहिँ देखिएको छ है, यस्तो खालको ट्रेन्ड लाइन देखिएको छ। अर्थात् हाम्रो यो अनुसार पनि करेक्सन भएर झऱ्यो भने 2100 सम्मको करेक्सन हो। अब भोलिको दिन त अब आज झर्या भए 2100 सम्म हुन्थ्यो होला भनेपछि अब भोलिको दिन त यहाँनिर क्यान्डल भएपछि त्यही 2110 2109 तिर चाहिँ यसले एउटा यहीँबाट फर्क्यो भने बल्ल यो ट्रेन्ड लाइनले काम गर्यो, यो ट्रेन्ड लाइन स्टिल भ्यालिड छ भनेर बुझ्छौँ। अब हामी एकछिनपछि अरू इन्डिकेटर पनि लगाएर हेर्नेछौँ। पहिलो चाहिँ हामी आरएसआई लगाएर हेरौँ। आरएसआई लगाएर हेर्दाखेरि आरएसआई घट्दो क्रममा छ, 60 भन्दा माथि हुन्जेलसम्म हामी स्टिल पोजिटिभ हुन सक्छौँ। भोलि 2110 सम्म झर्दाखेरि पनि सायदै 60 भन्दा तल आउला अथवा 60 कै रेन्जमा हुनु भन्नेको पनि एउटा पोजिटिभ कुरा हो। सो हाम्रो लागि यसको सपोर्ट भनेको 60 तिर छ, र यसको पनि सपोर्ट भनेको 2109 2110 तिर हुन गएको छ। त्यस कारणले गर्दाखेरि आरएसआई र ट्रेन्ड लाइन अनुसार चाहिँ एकदमै पोजिटिभ हुन सक्छौँ, किनभने करेक्सन त छ, हामीलाई थाहा नै छ, घटिरहेकै छ, भोलि पनि एक दिन घट्ला। त्यसपछि यो ट्रेन्ड लाइन अनुसार र आरएसआई 60 भन्दा माथि हुन्जेलसम्म हामी पोजिटिभ भएको कारणले गर्दाखेरि चाहिँ बजार यहाँबाट पुलब्याक गर्न सक्ने सम्भावना निकै धेरै छ। अर्को इन्डिकेटर लगाएर एमएसडी लगाएर हेर्छौँ भने चाहिँ एमएससीडीको बाई सिग्नल स्टिल भ्यालिड छ, तर सेल सिग्नल आउन खोजेको छ, सेल सिग्नल आइसकेको छैन। अब यो बाई सिग्नल चाहिँ पूर्ण तरिकाले चाहिँ भ्यालिड हुनको लागि चाहिँ एउटा राम्रो पुलब्याक, कि त यहाँबाट पुलब्याक हुनु पर्यो, र यहाँबाट पुलब्याक भयो भने एमएससीडीले सेल सिग्नल पनि देखाउँदैन भनेपछि हामी तिनटै पोइन्ट अफ भ्यूबाट हामी पोजिटिभ हुन सक्छौँ है। यदि यो ट्रेन्ड लाइनले काम गर्यो भने आरएसआई पनि 60 भन्दा तल नजाला र एमएससीडीले पनि सेल सिग्नल नदेखाउला, र त्यो कन्डिसनमा चाहिँ बजारले यहाँबाट पुलब्याक गर्यो भने निकै राम्रोसँग बढेर जाने सम्भावना चाहिँ हुनसक्छ। अब अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने चाहिँ यसको पनि सपोर्ट एरिया छ, मिडल ब्यान्डमै रहेको छ। तर यो चाहिँ अब ल्यागिङ भएको कारणले यो त आजको क्यान्डलभन्दा पछाडि छ है। यो भोलिको दिनमा यो पनि यही लेभलतिर आउने भएको कारणले गर्दाखेरि यो पनि यो हुन चाहिँ यो हिजो अस्तिसम्म माथितिर बढिरहेको थियो भने आज अलिकति फ्ल्याट भएको छ। यो रेसियोमा पनि बढ्यो भने कम्तीमा पनि 2095 लगभग एउटै एरिया हो, 2000 2100 को हाराहारीतिर चाहिँ एउटा सपोर्ट छ है भनेर चाहिँ बोलिङ्गर ब्यान्डले पनि भनेको छ र हाम्रो ट्रेन्ड लाइनले पनि भनेको छ है। अब मैले लाइन तान्दाखेरि एक्ज्याक्ट यही पर्नुपर्छ भन्ने हुँदैन, अलिकति तलमाथि यस्तरी हुनसक्छ है। कसैले चाहिँ अब यसरी स्याडोलाई मान्छ भने कसैले चाहिँ बडीलाई मान्छ, यो हिसाबले हेर्ने भने अझ माथि जान खोज्छ, र त्यो हिसाबले त अझ सपोर्ट त आजै थियो अथवा भोलि एक दिन 2100 त्यही 2110 2109 तिर नै हुन जान्छ भनेर हामी बुझ्न सक्छौँ है। सो आजको भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला, र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।